नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। 38 बिपी स्मृति दिवस नेपालमा प्रजातान्त्रिक आन्दोलनको लागि आफ्नो ज्यान समर्पण गरेर क्रियाशील रहनुभएका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवसको के महत्त्व छ? किन सम्झनुपर्छ विश्वेश्वर प्रसाद कोइरालालाई? इतिहासमा स्थापित भइसकेको एउटा राजनेतालाई र आजका पुस्ताले बिपी कोइरालाबाट के आदर्श सिक्न सक्छन्? अर्थात् नेपालको प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन अब कसरी अगाडि बढाउनुपर्छ? बिपीले त्यस विषयमा के बोल्नुभएको छ नेपाली जनताको उज्जवल भविष्यको लागि? यिनै कुराहरूको बारेमा जानकारी दिनको लागि र आफ्ना विचार व्यक्त गर्नको लागि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व सभामुख रामचन्द्र पौडेल हाम्रो सामु हुनुहुन्छ। रामचन्द्र पौडेल बिपीको आदर्शलाई पछ्याएर राजनीतिमा समर्पित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको सामिप्यतामा बसेर काम गरेको व्यक्तित्व पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको बिपीसँगको सामिप्यता, हामी तनहुँमा विश्वेश्वर प्रसाद कोइराला जाँदाखेरि ठुलो मानिसहरूको भिड लाग्यो भन्थे, हामीले इतिहासमा पढ्न पाउँछौँ। उहाँलाई स्वागत गरियो र स्याङजाममा जाँदा उहाँलाई एकपटक आक्रमणको पनि त्यतिखेरका शासकहरूले गोली हान्ने पनि काम गरेर उहाँ बच्नुभयो पनि भन्नेहरू इतिहासमा छ। र सबभन्दा पहिला तपाईँ नेभी सङ्घको नेता हुँदादेखि नै बिपीको पदचिह्न अर्थात् बिपीको चाहिँ निर्देशन अनुसार उहाँको चाहिँ भनौँ न पदयात्रामा उहाँ साथै हिँड्नुभयो र आजसम्म तपाईँ बिपीको आदर्शमा चलिरहेको व्यक्तित्व हुनुहुन्छ। तपाईँको सामिप्यता अर्थात् उहाँसँगको सम्पर्क कस्तो थियो? अब सबभन्दा यो बिपीसँगको मेरो सान्निध्यताको कुरा गर्दाखेरिमा वास्तवमा 2017 सालको काण्ड घट्नुभन्दा अगाडि म अलिकति स्वतन्त्र विद्यार्थी थिएँ। म त्यति बेलादेखि अलिक चेतना थियो, म 15-16 सालदेखि नै विद्यार्थी गतिविधिमा लागेको मान्छे म र त्यतिखेर जबसम्म म चाहिँ नि स्वतन्त्र विद्यार्थीको रूपमा अलिकति चाहिँ नि अर्कै खालको चाहिँ नि धारको चाहिँ नि एउटा झन्डै झन्डै प्रतिनिधित्व गरेर म मेरो राजनीति विद्यार्थी जीवन त्यही बिचमा 17 साल काण्ड घटेपछि जब बिपीहरूलाई चाहिँ नि राजाले थुने अनि मलाई लाग्यो राजा जनताले चुनेका नेतालाई राजाले थुने होइन यो अन्याय भयो भन्ने लागेर मलाई उहाँहरूप्रति मेरो सहानुभूति जाग्यो र काङ्ग्रेस पार्टीप्रति नै मेरो सहानुभूति त्यहाँबाट पैदा भयो एउटा कुरा। अर्को कुरा, मैले बिपीलाई तब पनि भेटेको होइन, त्यसपछि उहाँ जेलमा, त्यसपछि म जेलमा, म पनि जेलमा पटक पटक चाहिँ जेलमा हुँदा म भद्रकोल जेलमा थिएँ, बिपी सुन्दरीजल जेलबाट छुट्नु भयो र छुटेपछि उहाँले हामीलाई भेट्न जेलको कारागार कार्यालयमा आएर भेट्नुभयो र मनमोहन अधिकारी, शम्भुराम श्रेष्ठ, कमल कोइराला र म हामी चारजनालाई त्यहीँ जेलमा उहाँले भेट्नुभएको। मैले पहिलोचोटि बिपीलाई त्यहाँ देखेको हो। त्यसपछि बिपीसँग मेरा चाहिँ बारम्बारका चाहिँ अनि बिस्तारै सम्पर्कहरू, उहाँ इन्डियामा गएपछि पछि म जेलबाट छुटेपछि उहाँसँग मैले भेटेँ मामुरगन्जमा पनि, सारनाथमा पनि। र अर्को एउटा घटना महत्त्वपूर्ण के छ भने बिपी जब नेपाल फर्कन चाहनुभयो, राष्ट्रिय एकता र मेलमिलाप भनेर चाहिँ यो नीति जो आइरहेको छ, अब त्यो बेलामा म चाहिँ नि पहिले सुरुमा कन्भिन्स थिइनँ कि अहिले क्रान्ति छोडेर परिवर्तन नआइकन, नेपालमा लोकतन्त्र नआइकन, यत्तिकै यो राजाको बर्बर शासनमा तपाईँ देशभित्र फर्कने भनेपछि त यो के हुने हो हाम्रो आन्दोलन, होइन तपाईँ पनि के हुने हो भोलि जीवनमा भनेर म चाहिँ कन्भिन्स थिइनँ। तर उहाँले मलाई 3 दिनसम्म सारनाथको माथि लगेर सम्झाउन खोज्नुभयो र हुँदाहुँदा लास्टमा उहाँको र मेरो एउटा सम्झौता भयो 3 सूत्रीय र अनि त्यसपछि त्यो उहाँले आफ्नो चाहिँ काङ्ग्रेसको अध्यक्षको हैसियतमा उहाँले वक्तव्य दिने र चाहिँ नि अपिल गर्ने, जनतालाई एउटा कार्यक्रम दिने, दिशा दिने। उहाँले चाहिँ त्यसपछि उत्तराधिकारी पनि आफूलाई कृष्णप्रसाद भट्टराईलाई चाहिँ नि घोषित गर्ने र चाहिँ नि पार्टी चाहिँ नि अब चाहिँ नि बिना व्यवहारिसी बनाएर पार्टीलाई नछोड्ने होइन, एउटा दिशा दिएर मात्रै उहाँ नेपाल आउने, त्यसो भएदेखि चाहिँ नि ल म स्वागत गर्ने एयरपोर्ट आउँछु भने 2033 सालको कुरा थियो।
र त्यसपछि उहाँको र मेरो त्यही कुरामा सहमति भएको हो। र त्यसरी चाहिँ नि पछि पनि बिपी जब छुटेर जाने इन्डियामा जानुभयो, अब पटनामा चाहिँ नि उहाँलाई स्वागत गर्न पनि हामी फेरि पुग्यौँ। अब निरन्तर बिपी कोइरालासँग त्यसपछि हाम्रो यो तनहुँमा बिपी कोइरालाको भ्रमण हुँदाखेरि अपार जनसमूह जम्मा भयो भन्ने छ नि, त्यो के हो? 36 सालको विद्यार्थी आन्दोलन चाहिँ जब भयो, त्यो विद्यार्थी आन्दोलनलाई बढ्ता चाहिने के अरे चाहिँ बढी चाहिने कर गर्ने मान्छे म नै थिएँ। यो आन्दोलन जानुपर्छ अगाडि, र चाहिँ यो पञ्चायतले चाहिँ देशमा बर्बर शासन लागू गर्यो र यसलाई चाहिँ नि यो पञ्चायतलाई हामीले चाहिँ नि विद्यार्थी आन्दोलनकै माध्यमबाट भने पनि एक धक्का दिनुपर्छ भनेर म भन्थेँ। बिपीले त्यतिखेर मेलमिलापको नीति लिनुभएको, उहाँलाई अलिकति हिचक थियो, तर पछि गएर चाहिँ गणेशमानजी र किशुनजीले जब मलाई समर्थन गर्नुभयो त्यसपछि 36 सालको आन्दोलन भयो र त्यसले बहुदलको घोषणा गर्यो। बहुदलको घोषणा भएपछि बहुदल निर्दल छान्ने भनेर जनमत सङ्ग्रह, अनि जनमत सङ्ग्रहको घोषणा भयो। जनमत सङ्ग्रहको घोषणा भएपछि अब बिपी चाहिँ नि त्यो बेलामा दमौली जाँदा मैले नै स्वागत भाषण गरे हो, र चाहिँ नि उहाँले चाहिँ नि अत्यन्त महत्त्वपूर्ण भाषण त्यही गर्नुभएको हो। पहिलोचोटि म चाहिँ नि म प्रधानमन्त्री हुँदा मैले राजालाई भनेको थिएँ कि चाहिँ नि के अरे हरेक नेपालीलाई चाहिँ नि कमसे कम चाहिँ नि बिहान बेलुका खान पुगोस्, घरमा एउटा घर होस्, एउटा गाई होस्, र चाहिँ नि छोराछोरी पढाउन सकुन्, बिरामी हुँदा औषधि मूल्य गर्न सकुन्, अर्थात् एउटा आधारभूत आवश्यकता, विपन्न जनताको सबै जनताको आधारभूत आवश्यकता पुरा होस् भन्ने मेरो चाहिँ नि चाहना थियो। मैले यो चाहिँ 15 वर्ष समय पाएको भएदेखि म देशलाई त्यो ठाउँमा पुर्याउँथेँ भनेर उहाँले त्यही भाषण पहिलोचोटि दमौलीमा गर्नुभएको हो। तपाईँले अहिलेसम्म चर्चामा त्यो ऐतिहासिक कुरा तपाईँले सम्झाउनु भयो। हामी त्यहीँ चाहिँ एउटा चाहिँ बिपी स्मृति भवन चाहिँ एउटा ठुलो चाहिँ हामीले बनाउँदैछौँ सभाभवन पनि, र त्यहीँनिर चाहिँ चौतारा त्यो बेल चौतारामा पनि हामीले बोर्ड राखेका छौँ, दमौलीमै हो, दमौलीमै हामीले बोर्ड राखेका छौँ, र त्यो एउटा ऐतिहासिक घटना मलाई सम्झना छ। र त्यस कारण चाहिँ अब बिपीको बारेमा म तपाईँलाई 2-3 कुरा भन्न चाहन्छु। एउटा कुरा त बिपी के हो भन्दाखेरिमा, बिपी चाहिँ नेपालको एउटा समाजलाई होइन युगान्तकारी परिवर्तन ल्याउने युगनायक हो। एउटा सामन्ती युगलाई, एउटा चाहिँ अत्यन्त पिछडिएको पछौटे चाहिँ अधिनायकवादी तानाशाही राणाशाही युगलाई चाहिँ एउटा नयाँ आधुनिक नेपालमा चाहिँ रूपान्तरण गर्ने त्यो क्रान्तिको नायक पनि हो, र सँगसँगै त्यो क्रान्तिलाई विचार दिने एउटा चाहिँ वैचारिक नेता पनि हो, क्रान्तिकारी नेता पनि हो बिपी, वैचारिक नेता पनि हो। उहाँ चाहिँ एक किसिमले नेपालको राजनीतिक सन्दर्भमा र उहाँले चाहिँ जुन एउटा लगभग एउटा अलिकति कता कता मार्क्सवादको प्रभाव, अनि त्यसपछि गएर चाहिँ यो हुँदा गान्धीवादको प्रभाव, त्यसपछि गएर चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामको प्रभाव, स्वतन्त्रताको प्रभाव, त्यसपछि जेपी लोहिया जस्ता चाहिँ समाजवादी नेताहरूको सङ्गत, त्यसले र उहाँकै पिताजी चाहिँ नि अत्यन्त चाहिँ नि एउटा गरिब दुखीलाई चाहिँ नि हेर्नुपर्छ भनेर राजा चन्द्र शमशेरलाई चिठी लेख्ने उनको पिताजीको प्रभाव होइन, त्यो प्रभावबाट उहाँ चाहिँ नि एउटा प्रजातान्त्रिक समाजवादी विचार को चाहिँ नि उहाँ प्रणेता पनि भन्नुभयो नेपालको सन्दर्भमा होइन। त्यस कारण बिपीले चाहिँ नि एउटा नेपालको राष्ट्रियताको बारेमा पनि एउटा राम्रो विश्लेषण दिनुभएको छ, राष्ट्रियता र जनतासितको सम्बन्ध होइन, र त्यसले राष्ट्रियताको सम्बन्ध टेरिटोरीको कुरा पनि उहाँले ल्याउनु भएको छ। एउटा बाघको पनि आफ्नो टेरिटोरी हुन्छ, एउटा जङ्गली जनावरको पनि आफ्नो एरिया हुन्छ, त्यो पनि उहाँले भन्नुभएको छ। सँगसँगै त्यो एरिया मात्रै कुरो होइन, त्यहाँभित्र बस्ने जनता पनि राष्ट्रियताको बारेमा पनि उहाँले राम्रो चाहिँ एउटा चाहिँ सन्देश दिनुभएको छ, त्यसको बारेमा राम्रो व्याख्या समीचीन व्याख्या गर्नुभएको छ। लोकतन्त्रको बारेमा पनि उहाँले जीवनभर लड्नुभयो र चाहिँ ठुलो व्याख्या दिनुभयो। त्यस्तै गरेर चाहिँ उहाँले चाहिँ अब बिपीलाई वास्तवमा गणेशमानजीले भन्नुहुन्थ्यो, बिपी राष्ट्रवादी मात्रै भएको भए पनि दुःख पाउनु पर्दैनथ्यो, बिपी प्रजातन्त्रवादी मात्रै भएको भए पनि दुःख पाउनु पर्दैनथ्यो, बिपी राष्ट्रवादी पनि प्रजातन्त्रवादी पनि भएको कारणले बिपी दुइटै भएको हुनाले दुःख पाउनु पर्यो, यो नेपालको विडम्बना नै यही छ होइन। र त्यसपछि उहाँले
त्यति मात्रै होइन कि समाजवादको बारेमा पनि उहाँले प्रजातन्त्रले मात्रै पुग्दैन, राजनीतिक स्वतन्त्रताले मात्र पुग्दैन र चाहिँ विपन्न वर्गलाई लक्षित गरेर आर्थिक कार्यक्रम नीतिहरू बन्नुपर्छ र समाजवादबाट ओतप्रोत यो चाहिँ हुन सकेनन् भने तेस्रो विश्वका मुलुकहरू समाजवादी आदर्शबाट अनुप्राणित हुन सकेनन् भने यी चाहिँ या त चाहिँ कुनै महत्त्वाकाङ्क्षी तानाशाहको हातमा पुग्लान्, सैनिक अधिनायकवादतिर पुग्लान् अथवा कुनै चाहिँ अर्कै बाटोमा जान सक्छन्, लोकतन्त्रको बाटोबाट चाहिँ विचलित हुनसक्छ भनेर उहाँले चाहिँ नि समाजवादको आदर्श सँगसँगै लोकतन्त्रलाई लिएर जानुपर्छ भनेर लोकतान्त्रिक समाजवादको बारेमा उहाँले चाहिँ आफ्नो विचारहरू राख्नुभयो। हजुर, अब विश्वेश्वर प्रसाद कोइरालाको देहावसान भएको 38 वर्ष पुगिसक्यो, अब अहिले पनि उहाँ चर्चामै हुनुहुन्छ, यस्ता राजनेता फमै हुन्छन्, यस्तोमा उहाँको जुन कार्यकर्ताहरूलाई अर्थात् शुभेच्छुकहरूलाई या आम जनतालाई सधैँ उहाँलाई सम्झन पर्ने बनाउनको लागि उहाँसँग कस्तो किसिमको क्षमता थियो, उहाँको क्यापेसिटीको पनि अलिकति अर्को त उहाँ कुशल सङ्गठनकर्ता पनि हो कोइराला र बिपीले नेपालको 4036 वर्णको फुलबारी भनेर पृथ्वीनारायण शाहले भने होइन, बिपी कोइरालाले आफ्नो पार्टी निर्माण गर्दा पनि 4036 वर्णको फुलबारी बनाउनु भयो, 101 चाहिँ जनजातिका नेता, मधेसीका नेता, मुसलमानका नेता, थारूका नेता, महिलाहरू नेताहरूमा मन्त्री पहिलोचोटि उहाँले नै बनाउनु भयो नेपालमा होइन, महिला शिक्षाको बारेमा पनि, महिलाको राजनीतिक सहभागिताको बारेमा पनि, दलित वर्गलाई चाहिँ एउटा चाहिँ मूलधारमा ल्याउने कुरामा पनि, यो छुवाछुत हटाउने अनि यो सारा चाहिँ सामाजिक परिवर्तन बिपीकै नेतृत्वमा नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ हाम्रै क्षेत्रमा चाहिँ हलो क्रान्ति गरे होइन, र चाहिँ एउटा बाहुनले हलो जोत्न किन हुँदैन, श्रमको सम्मान गर्ने एउटा संस्कृतिको सन्देश दिए, श्रम मजदुर आन्दोलन गरे होइन, त्यो मजदुर आन्दोलनबाट हाम्रो पार्टीको आन्दोलन उठ्यो र नेपालमा नेपाली काङ्ग्रेसको क्रान्तिले नेपाली काङ्ग्रेसको क्रान्तिको चाहिँ जन्म नेपाली काङ्ग्रेसले क्रान्तिको सुरुवात चाहिँ नि एउटा चाहिँ नि हलो जोत्ने आन्दोलनबाट र चाहिँ नि मजदुर आन्दोलनबाट गरेको छ, अर्थात् श्रमको सम्मान गर्ने संस्कृतिको निर्माण गर्ने धरातलमा यो पार्टीको यो क्रान्तिको यो आन्दोलनको पृष्ठभूमि चाहिँ नि त्यो छ, त्यसमा बिपी कोइरालाको योगदान छ र चाहिँ नि उहाँको चाहिँ नि एउटा त्यसो भएर प्रजा लोकतान्त्रिक समाजवादको बारेमा हामी चाहिँ अहिले बिपीलाई सम्झन्छौँ र हामी म चाहिँ के भन्छु भने बिपीले लोकतान्त्रिक समाजवाद भनेको के हो भनेर मेरो अर्थमा 3-4 कुराहरू आउँछ र मैले त्यसलाई आफ्नो रूपमा मैले भन्ने गरेको छु कि निमुखालाई न्याय र विपन्नलाई आयो, बिपीले भनेको समाजवाद, प्रजातान्त्रिक समाजवाद, लोकतान्त्रिक समाजवादको एसेस त्यो निचोड होइन, लोकतान्त्रिक समाजवादको निचोड चाहिँ नि निमुखालाई न्याय र विपन्नलाई आयो होइन। अर्को कुरा म चाहिँ भनिरहेको छु कि बिपीको आदर्शलाई पुरा गर्न चाहिँ आज चाहिँ कृषि क्रान्ति गरौँ होइन, पर्यटनको विस्तार गरौँ र चाहिँ यो ऊर्जा शक्तिको विकास गरौँ र नेपालका सम्भावनाहरूलाई अगाडि ल्याउँ र नेपालको गरिबी हटाउँ र नेपालका दिनहीन जनता दूर दराजमा बस्ने जनताको पहुँचमा राज्य सत्तालाई पुर्याउँ होइन, र चाहिँ यहाँको विकासलाई अर्थनीतिलाई गाउँमुखी अर्थनीति र चाहिँ जनमुखी राजनीति गरौँ भनेर बिपीकै प्रेरणाले म यी कुराहरू भनिरहेको छु होइन, र त्यसो भएको हुनाले नेपाललाई चाहिँ परिवर्तन गर्ने हो भने यो मान्छे मारेर मात्रै यो परिवर्तन हुँदैन, मान्छेको दिल परिवर्तन हुन जरुरी छ, संस्कारमा परिवर्तन हुन जरुरी छ। आज कोरोनाले यत्रो चाहिँ हामीलाई अत्यायो र आज हामी चाहिँ यो बाढी पीडितबाट यसरी हामी चाहिँ आक्रान्त छौँ होइन, यो बेलामा म तपाईँलाई प्रसङ्गात्मक पनि यो भनिहाल्छु कि यो आज त्यत्रो देशभरि बाढी पहिरोबाट जो जनता आज पीडित आक्रान्त भएका छन् र जति मान्छेहरू बगेका छन्, घर पुरिएका छन्, मानिसहरूको चाहिँ नि कहाँ चाहिँ अत्यन्त चाहिँ नि घाइते भएका छन्, मानिसहरू मरेका छन् घरमै पुरिएर अथवा बगेर, अनि यो चाहिँ नि बाढी पीडितबाट देशको धनजनको क्षति भएको छ, जमिनहरूको क्षति भएको छ र त्यसमा यस्तो अवस्थामा यो क्षतिमा म आम नेपाली जनतालाई यो दुःखमा म अहिले समवेदना पनि प्रकट गर्न चाहन्छु, सँगसँगै यो कोरोनाले हामीलाई अत्यायको बेलामा आज महामारीले आज यो चाहिँ बाढी पहिरोले अत्याइरहेको छ र सलाहले अत्याइरहेको छ, यो आपत्ति एकैचोटि आउँदैन भन्छन्, त्यस्तो भएर चाहिँ यस्तो आपत्तिमा सबै नेपाली जनताप्रति म सहानुभूति पनि राख्न चाहन्छु। बिपी कोइराला अत्यन्त सहानुभूतिशील कार्यकर्ताप्रति जनताप्रति यो अत्यन्त संवेदनशील नेता हुनुहुन्थ्यो र उहाँको चाहिँ सान्निध्यबाट मलाई चाहिँ यस्तो प्रेरणा मिलिरहेको छ कि चाहिँ राजनीतिमा जीवन दिन होइन, मैले उहाँहरू जस्तै नेताहरूको प्रेरणाले
बिपी सुवर्णजी गणेश मानजीहरूकै सुप्रेरणाले अहिले चाहिँ मैले आफ्नो जीवनलाई किशनजीहरूको प्रेरणाले नै अब हामीहरू पनि राजनीतिमा छ, त्यही आदर्शमा हिँडिराख्नु भएको छ। हो, त्यही आदर्शमा आजसम्म मलाई लाग्छ कि हाम यो नेपाललाई एउटा चाहिँ एउटा कस्तो समाज बनाउने, नेपाली समाज एउटा राम्रो सुन्दर समाज र समृद्ध समाज सम्पन्न समाज सुखी समाज कसरी बन्न सकिन्छ, यही हाम्रो मेरो चाहिँ राजनीतिको सबै कुरा फोकस त्यसैमा छ र त्यही आदर्शको लागि चाहिँ हामीले जीवन दिने हो र जीवन दिएको पनि हो। 15 वर्षको कलिलो आयु चाहिँ हामीले के जीवन चाहिँ जवानी चाहिँ हामीले जेलमा बितायो होइन, किनभनेदेखि चाहिँ एउटा उद्देश्य प्राप्तिको लागि एउटा मिसनको लागि होइन, त्यो मिसनलाई पुरा गर्ने भिजनसहित राजनीतिमा हामी छौँ। मिसन मात्र होइन भिजन पनि लिएर कसरी गर्न सकिन्छ, आजको के हो त हामीले हिजो हामीले गाउँमा पूर्वाधार पुर्यायौँ तर त्यतिले पुगेन, अब गाउँमा आम्दानी र रोजगारी पुर्याउनु पर्छ, त्यसलाई कसरी पुर्याउने, त्यसका लागि चाहिँ यी कुराहरूसहितै एउटा चाहिँ यो राजनीति आज हामीलाई चाहिँ प्रेरणा तिनै पुरुषहरूबाट हामीलाई मिलेको छ। हामी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग साक्षात्कार गर्दैछौँ। बिपी कोइरालाको स्मृति दिवस अर्थात् बिपी स्मृति दिवसको सन्दर्भमा अब मैले एकचोटि फेरि यहाँलाई युवा पुस्ता आजको समाज आज बिपीको आदर्शलाई अहिले सत्तामा रहेको पार्टीले समेत पनि बिपी एउटा आदर्श एउटा महान नेता हुनुहुन्छ भनेर मानिरहेको उहाँ नेताहरूले पनि भनिराख्नु भएको, वर्तमान प्रधानमन्त्रीले पनि यस्तो बिपीको व्यक्तित्वको बारेमा उच्च मूल्याङ्कन गरिरहेकै सन्दर्भ छ, जहाँसुकै सुनिन्छ उहाँको नाम, कसैले पनि राष्ट्रियताको बारेमा समाजवाद उहाँको त्यागको बारेमा कसैले पनि प्रश्न उठाउने स्थिति नै छैन र कदर छ तापनि त्यो आदर्शबाट कतै नेपाली काङ्ग्रेस कतै अहिलेको सरकारमा बस्ने मानिसहरू या कतै डेभिएट भएर उहाँको आदर्श इतिहासमै सीमित रहन सक्छ कि भन्ने तपाईँलाई त्यो चिन्ता छ कि छैन? अब एउटा विडम्बना के हो भन्दा नि इतिहासमा जति महान पुरुषहरू भए नि बुद्ध भएदेखि लिए बुद्ध भए गान्धी भए उनका चेलाहरू उनीहरू जस्तै सबै भएनन् होइन, अब त्यो चेलाहरू चाहिँ विकृति चाहिँ आएकै होला होइन, अलिकति केही न केही विकृति आएको छ। बिपीले निर्माण गरेको नेपाली काङ्ग्रेस पार्टी होइन, यसलाई मैले दुधैले धोएको मात्रै पनि भन्दिनँ, तर पनि एउटा कुरो के हो भने त्यो बाटोले हामीलाई यसरी समातेको छ होइन, हामी त्यसबाट दायाँ बायाँ हुन सकेका छैनौँ होइन, र यहाँभित्र विकृति आए केही व्यक्तिका महत्त्वाकाङ्क्षाले केही व्यक्तिका बढी चाहिँ आकाङ्क्षाले चाहिँ गर्दाखेरिमा अब चाहिँ त्यसले गर्दाखेरिमा पार्टीमा अलिकति विकृति ल्याएको छ, आचरणमा विकृति ल्याएको छ, चरित्रमा विकृति ल्याएको छ, तर त्यसलाई पनि करेक्सन गर्ने प्रयत्न हाम्रो यही भित्रबाट जारी छ होइन, त्यो विकृति जो आयो केही मान्छेको कारणले चाहिँ जो हामी मिसअन्डरस्टुड भएका छौँ त्यसलाई पनि हामी करेक्सन गर्न चाहन्छौँ, त्यसलाई पनि सच्याएर हामी ठिक बाटोमा लोकतन्त्रको मार्गलाई अगाडि बढाउने होइन, राष्ट्रियता प्रजातन्त्र समाजवादको बाटोलाई ठिक ढङ्गले अगाडि बढाउने हाम्रो प्रयत्न जारी छ। हाम्रो आउँदो अधिवेशनको पनि हाम्रो मुद्दा त्यही हो कि हामीले चाहिँ हाम्रो पार्टीलाई चाहिँ सुधारेर एउटा ठिक बाटोमा हाम्रो आदर्श मूल्य विचार सिद्धान्तको बाटोमा आज हामीले हाम्रा प्रतिस्पर्धी हाम्रा विपक्षी अरू पार्टीहरूसँग प्रतिस्पर्धा गर्ने हाम्रो सबभन्दा गतिलो आधार भनेकै हाम्रो सिद्धान्त हो, हाम्रो सिद्धान्त र हाम्रो इतिहासलाई हामीले चाहिँ ठिक ढङ्गले हामीले चाहिँ व्याख्या गरेर चाहिँ जनताको बिचमा लान सक्यौँ भने हामीले बिपीहरूले दिनुभएको सिद्धान्त सुवर्णजीहरू गणेश मानजी किशनजीहरूले दिनुभएको जुन आदर्श छ जुन सिद्धान्त छ जुन उहाँले जुन सिद्धान्तलाई समातेर राजनीति गर्नुभयो, उहाँहरूले राणा शासनसँग लड्नुभयो पञ्चायतसँग लड्नुभयो तानाशाही हरेक चाहिँ सामन्ती व्यवस्थासँग लड्नुभयो, त्यो आदर्श सिद्धान्त जुन हो हाम्रो चाहिँ नि यो सिद्धान्त नै सबैभन्दा चाहिँ हाम्रो बलियो अस्त्र हो होइन, र यो म त्यसो भएर सिद्धान्तको बहस चलाउन चाहन्छु यो समाजमा र म हाम्रा प्रतिस्पर्धी पछि पार्टीहरूसँग पनि म भन्न चाहन्छु कि ल कसको सिद्धान्त ठिक हो त होइन, कुन सिद्धान्तले यो राष्ट्र र जनताको कल्याण गर्छ त, आज जनतालाई समस्या मात्रै जन्माइदिने समाधान दिन नसक्ने होइन नारा मात्रै लगाइदिने चाहिँ मान्छेलाई मिस एउटा दिग्भ्रमित गराउने र विचलित गराउने र यो भ्रम मात्र छर्ने होइन त्यो चाहिँ कन्फ्युजन मात्र फैलाउने यो कुराले हुँदैन, क्लियर कट कुरा आउनुपर्छ, सफा बाटो देखिनुपर्छ, सबै जनताले बुझ्ने बाटोबाट हामीले जानुपर्छ, जनताले नबुझ्ने सिद्धान्तहरू यहाँ थोपरेर शब्द प्रपञ्चबाट देशलाई चलाएर चल्दैन देश भन्ने कुरा अहिलेका घटनाक्रमले देखिएको छ। अब स्मृति दिवस भन्दाखेरि त उहाँको आदर्श उहाँको चिन्तन उहाँले लेखेर छोड्नुभएका कृतिहरू उहाँ एउटा ठुलो साहित्यकार पनि हुनुहुन्छ,
त्यसलाई सम्झेर आज हामी आफ्नो रूपान्तरण गर्ने, यहाँले अहिले भन्नुभएको थियो डेभिएट भएकोलाई फेरि त्यही ट्र्याकमा ल्याउने होइन, त्यो कुरा हो नि त। त्योमा अब युवा पुस्तालाई यो बिपीका विचारहरू पुर्याउने, अहिलेको पुस्ताले त नचिन्न पनि सक्छ नि त, त्यसलाई त्यो कसरी त्यो उपाय कोसिसै त्यही छ। मेरो सारा प्रयत्न केही छ कि युवा जेनेरेसन आजको आउँदो पुस्ताले पनि यो चाहिँ अमर कुराहरू, यो शाश्वत कुराहरू, शाश्वत मूल्यहरूलाई लिएर जो लडाइँ भएको छ देशमा, जुन शाश्वत मूल्य, मानवताको मूल्य होइन, मानव हरेक मानिसभित्र विचार हुन्छ, त्यो विचार विवेक हुन्छ होइन, त्यो मान्छे चाहिँ त्योसँग स्वतन्त्रताको चाहना हुन्छ होइन, त्यो चाहनालाई हामीले अन्डर इस्टिमेट गरेर त्यो चाहिँ केवल भौतिक प्राणी मात्रै हो, केवल त्यो पेट भर्ने मात्रै प्राणी हो, त्यसको चाहिँ दिमाग हुँदैन, त्यसको पेट मात्रै हुन्छ भन्ने त्यो चाहिँ एकलकाटे सिद्धान्त होइन। कि चाहिँ मान्छेलाई चाहिँ नि यो ब्रेनले पनि चलाएको छ, ब्रेडले मात्रै मान्छे चलेको छैन भन्ने भन्छ नि, एउटा ब्रेन र ब्रेड होइन, एउटा पेटले मात्रै होइन, मान्छेलाई चाहिँ दिमागले पनि मान्छेलाई चलाउने हुन्छ। त्यस कारण यो सन्तुलन, यो आध्यात्मिक र भौतिक सन्तुलन होइन, त्यो चाहिँ आजको चाहिँ वास्तवमा यो चाहिँ दर्शन सिद्धान्त हामीले अपनाएर आएका छौँ, र हामी यो सिद्धान्तलाई चाहिँ अब आउँदो पुस्तालाई सँगै यो शाश्वत मूल्यहरूलाई हामी चाहिँ बुझाउन चाहन्छौँ। स्वतन्त्रता र समानता, न्याय र भ्रातृत्व होइन, हामी यो चाहिँ यही नै बाटो हो, बाटो होइन, फ्रिडम, जस्टिस, सोलिडारिटी, यही बाटो हो होइन, यही बाटोबाट समाज सुखी हुन्छ, राष्ट्र समृद्ध हुन्छ भन्ने चाहिँ नि हाम्रो। अब यहाँले अहिले महाधिवेशनको पनि प्रसङ्ग उठाइहाल्नुभयो, अहिले बिपीले छोड्नुभएको एउटा काङ्ग्रेस, अहिले विभिन्न गुट उपगुट, हुन यो करेन्ट पोलिटिक्समा अब सोधिराख्नु विषय होइन, मैले यहाँलाई चिन्तन चाहिँ बिपीकै बारेमा मात्रै केन्द्रित भएर गर्न आग्रह गर्दछु। एउटा विचारको आधारमा, एउटै विचारमा आउन नसक्नुको पछाडि अब तपाईँ यसलाई कसरी सुधार्नु? तपाईँ त एउटा वरिष्ठतम नेता हुनुहुन्छ, तपाईँ धरोहर हुनुहुन्छ काङ्ग्रेसको, यो बिचमा तपाईँले चाहिँ कसरी चाहिँ अब एउटा ढिक्का छोड्नुहुन्छ? मेरो एउटा कुरा के छ भने, राजनीतिमा गुटबन्दीहरू आइरहेका हुन्छन् होइन, बिपीले पनि त्यो बिहोर्नुभयो, अरूले पनि बिहोरेका छन्, अरू पार्टीले पनि बिहोरेका छन्। तर चाहिँ म के भन्न चाहन्छु भने, गुटबन्दी हुन्छन्, मान्छेको आफ्नो आफ्नो आकाङ्क्षा हुन्छन्, तर त्यसलाई म्यानेज गरेर लानुपर्छ होइन, माने अलग अलग आकाङ्क्षाको द्वन्द हुन्छ होइन, त्यसलाई म्यानेज गरेर लानुपर्छ। व्यवहारै न मित्राणी जायन्ती रूपव्यवस्था भन्छ, व्यवहारले मित्र भन्छ, व्यवहारले शत्रु भन्छ, त्यस कारण त्यसमा सामञ्जस्य कायम गराउनुपर्छ है। त्यसो भएको हुनाले पार्टीभित्रको चाहिँ जुन चाहिँ ग्रुपिजम अथवा इत्यादि के छ नि, यो सबैलाई एउटा सिद्धान्त र एउटा आदर्श, एउटा गोल, हाम्रो मिसनले चाहिँ यसलाई समेटेर लैजाने होइन, त्यतापट्टि मान्छेलाई प्रेरित गर्न सक्यौँ भनेदेखि त्यो बाटोतिर हामीले आदर्शको बाटो, सिद्धान्तको बाटो र चाहिँ हाम्रो चाहिँ लक्ष्यतिर हामीले चाहिँ सबैलाई उन्मुख गराउन सकियो भने यी सानातिना मनमुटावहरू हराएर जान्छन्। अब अर्को एउटा राष्ट्रियताको प्रसङ्ग, अहिले नेपालमा एउटा राष्ट्रियताको सवालमा सबै पार्टी संसदमा एक ढिक्का भएर नेपालको एउटा भनौँ न घुमेको भूभाग फिर्ता गर्नुपर्छ भन्ने किसिमको पनि सहमति पनि देखियो। बिपीको राष्ट्रियताको अडान अहिले यहाँले भनिसक्नु भएको छ, यतिखेर करेन्ट पोलिटिक्समा त्यो राष्ट्रियताको परिभाषा गर्नुपर्दा बिपीको चाहिँ आदर्शलाई लिएर परिभाषा उहाँले दिएको दिग्दर्शनमा अहिले राष्ट्रियता कहाँ छ? अहिलेका नेताहरूले बिपीबाट धेरै सिक्नुपर्ने छ हजुर, र अहिलेकै शासकहरूलाई पनि म के भन्न चाहन्छु भने, अहिले राष्ट्र त एक भयो नि हजुर होइन, एउटा नक्सा हामीले चाहिँ राष्ट्रको आफ्नो यति भूभाग हो हाम्रो छैन भनेर भन्नुमा सबै अडान राखियो, सर्वसम्मतिले चाहिँ नि सदनले पास गर्यो हजुर, त्यो सर्वसम्मतिले गरेको राष्ट्रिय निर्णय लाई कार्यान्वयनमा ल्याउने जसले जिम्मेवारी लिएको हो नि, त्यसले उठपटाङ कुरा गरेर चाहिँ त्यो चाहिँ वार्तालाई चाहिँ विचलित गर्नुभन्दा वार्ताको टेबुलमा ल्याएर चाहिँ राष्ट्रहरूलाई पनि, सबै मित्र राष्ट्रहरूलाई चाहिँ एउटा उसमा आफ्नो चाहिँ न्यायको आफ्नो आवाजलाई होइन न्यायको पक्षमा उहाँहरूलाई चाहिँ आकर्षण दिन सक्नुपर्छ र चाहिँ मिलाएर चाहिँ हामीले लानु पर्ने ठाउँमा, त्यसमा अरू कुराहरू चाहिँ के उठपटाङ कुराहरू आएपछि चाहिँ त्यो कता कता भाँडियो, उद्देश्य यत्रो चाहिँ एकताको चाहिँ ल्याएको चाहिँ निर्णयलाई कहाँ कहाँ ओझेल पार्न लाग्यो कि भन्ने पनि छ। अब अन्तिममा एउटा प्रश्न, यति हुँदाखेरि पनि अब हामीले बिपीले म भन्छु नि हजुर सक्यो, बिपीले कसरी, बिपीले राष्ट्रियताको कुरा कति दरोसँग गर्नुभएको थियो, मैले अहिलेको नेताहरूलाई भन्छु नि, राष्ट्रियताको कुरा गर्दाखेरिमा अब देशभित्र उहाँले चाहिँ उहाँ क्रान्ति छोडेर नेपाल आउँदाखेरिमा जुन कुरा राष्ट्रिय एकता मेलमिलाप जसरी भन्नुभयो नि, त्यो भन्दाखेरिमा पनि अरू आफ्ना छिमेकीहरूलाई अरूलाई पनि नबिज्ने गरिकन
होइन अरूलाई नबुझ्ने गरी दरसँग आफ्नो कुरा राख्नु हाम्रो यति बिपी के भन्नुहुन्थ्यो भने बिपी अडान कडा हुनुपर्छ, अडान कडा हुनुपर्छ, शब्द नरम हुनुपर्छ होइन, शब्द नरम गर्न नजान्ने होइन, अनि त्यसपछि चाहिँ शब्द नै कडा कडा फालिदिएपछि त्यसले वातावरण बिथोल्छ नि, त्यसो भएर बिपीबाट सिकाऊ भनेर मैले भनेको। अब यति भइसकेपछि अन्तिम दुई वाक्य यहाँबाट सुन्न चाहन्छौँ हामी, देशको भविष्य, देशको जुन विकास संरचना भए, जुन किसिमको सडक संरचना, सञ्चार संरचनाको विकास भयो नि, देशको भविष्य त उज्जवलतर्फ गइरहेछ नि। बिपी पुष्पलाल गणेशमान, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइरालाको योगदान हामी निराश हुनुपर्ने अवस्था त छैन होला नि? छैन छैन छैन, अहिले देश निराश हुनुपर्ने स्थिति छैन, तर म्यानेज राम्रोसँग गर्नु पर्यो होइन। म मात्रै भन्ने महत्त्वाकाङ्क्षा आफ्नो चाहिँ सत्ताको असीमित महत्त्वाकाङ्क्षाबाट पुक्त हुनु पर्यो, र असीमित महत्त्वाकाङ्क्षालाई अब संस्थागत लोकतन्त्रले सीमामा राख्नुपर्छ। धन्यवाद। हरेकको चाहिँ महत्त्वाकाङ्क्षालाई सीमामा राख्नुपर्छ, म त सीमामा राख्ने लडाइँमा छु। हजुर, आइदिनु भयो यति महत्त्वपूर्ण दिनमा, स्पष्ट रूपमा आफ्नो विचार राखिदिनु भयो यहाँ नेताजीलाई धन्यवाद। धन्यवाद धन्यवाद, थ्याङ्क यू। हामीले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व सभामुख रामचन्द्र पौडेलसँग कुराकानी गऱ्यौँ। बिपी स्मृति दिवसको सन्दर्भमा बिपीसँग सँगै काम गर्नुभएका र प्रेरणा लिनुभएका व्यक्तित्व, युवाकालदेखि र अहिलेसम्म पनि क्रियाशील हुनुहुन्छ, बिपीकै आदर्श लिएर हिँडिराख्नु भएको छ। कार्यक्रम समसामयिक वार्ता अहिले यहीँ सकिएको छ, आज चाहन्छौँ। नमस्कार।